के छ साथीभाइहरू। अब अहिले चाहिँ मैले फेरि आज स्टारबक्सबाट नयाँ ड्रिङ्क र यो मलाई यो दुबई चक्लेट बाइट चाहिँ अहिले भर्खरै आएको हो नि त, मैले ट्राई पनि गरेको छैन, एकदमै खान मन लागिरहेको थियो। त्यही भएर त्यसको साथसाथै आज ड्रिङ्क पनि मैले चाहिँ अहिले फेरि भर्खरै रिसेन्टली आएको हो यो होइन, यो उबे मकियारो कोकोनट मकियारो भन्ने हो। हेर्दा पनि दामी छ होइन, ट्राई चाहिँ गरेको छैन, अब हेरौँ कस्तो छ, तपाईँलाई म देखाउँछु। आई डोन्ट नो, आज मलाई यहाँ बी काइन्ड भनेर ल्याएको छ। मैले राम्रै बोलिरहेको थिएँ, तर पनि अब यतिकै लेख्या होला सायद, बी काइन्ड भनेको छ। त्यो केटी चाहिँ बाइ द वे मैले जिममा देखिरहन्थेँ होइन, बोल्न चाहिँ कहिले पनि बोलाएको छैन, त्यसले लेखा जस्तो लाग्यो। बी काइन्ड लेखाएको छ, या द्याट्स अ गुड थिङ, आई एम काइन्ड। तर म अब चट्ट यो सुरु गर्छु खाएर, अनेस्ट रिभ्यू भन्छु। त्यही भएर कोकोनट मलाई पहिला उबे मन पर्दैन थियो, तर खाँदै गएपछि मनपर्छ होइन, खाँदै गएपछि चाहिँ त्यसको टेस्ट मनपर्छ। आजकल एकदम मन पर्न थालेछ। एकदम उबेको कोकोनट मिल्कसँगको मिक्सर एकदम दामी हुने रहेछ। अनि यो मक्यारो मैले चाहिँ नि यसमा के पनि मैले त्यो सुगरहरू घटाएन, नघटाएकै राम्रो हुने रहेछ। यत्तिकै यो ठिक्क हुने रहेछ, धेरै गुलियो पनि छैन। नट ब्याड। उबे र कोकोनट मिल्कको कम्बिनेसन दामी लाग्यो। आई वुड गिभ दिस 8 आउट अफ 10। अब ढिलो नगरिकन दुबई चक्लेट बाइट भन्ने आएको छ। मैले वार्मअप गर्न लगाएको थिएँ, यस्तो देखिन्छ हेर्नुहोस् होइन, टट्ट अलिअलि माथि चाहिँ पिस्ताचियो होला, भित्र दुबई चक्लेट छ। टेस्ट गरिहालौँ है त ढिलो नगरिकन। वाउ, त्यो खनिफ है के भन्नेको क्रन्च। अनि बाइ द वे यो मैले बाहिरको नि केक होला भनेको, यो ब्याटर चाहिँ केक होला भनेको, यसमा केक पनि छ तर कुकिज पनि छ मिक्स, क्रन्ची छ क्या, सो गुड। 10 out of 10. Dubai chocolate bites, very good. 9 out of 10. I got 1 marks because the bite is very small. अलिकति ठुलो हुनु पर्यो, तर लास्ट मिठो। Overall very satisfied. Bye bye.